ओम शान्ति नमस्कार। ब्रह्मकुमारीज राजयोग नेपालको प्रस्तुति राजयोग अन्तर्जगतको यात्रा विषेक यस विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आध्यात्म प्रेमी महानुभावहरू, शताब्दीौँदेखि नै संसारमा एउटा सत्य ज्ञानको खोजी निरन्तर रूपमा चलिरहेको छ। त्यसको प्राप्ति अनेक माध्यमबाट गर्ने प्रक्रिया भनौँ वा प्रयास, त्यो पनि समान रफ्तारमा चल्दै आएको छ। मनुष्यले ईश्वरलाई जान्ने प्रयत्न वा पहल त गर्दछन् नै, फेरि पनि सत्य परिचय भने हासिल गर्न सकिरहेका छैनन्। आत्माको विषयमा मनुष्यले धेरै प्रकारको ज्ञान सङ्ग्रह गरेको छ। कसैले यसलाई रूह, कसैले यसलाई हंस, प्राण आदि नामले पुकार्छन्। आखिर जे भने पनि त्यो सबै शरीरलाई चलाउनेवाला चैतन्य शक्ति अर्थात् चेतनाको तर्फको अभिव्यक्ति वा इशारा हो। तर परम चैतन्य सत्ता परमात्माको विषयमा भने धेरै प्रकारको मतान्तर वा मान्यताहरू संसारमा छन्। मनुष्यलाई थाहा छैन कि सत्य के हो। हामी कतै सत्यलाई बुझ्ने प्रयत्न गर्दा गर्दै सत्यबाट अझै टाढा गइरहेका त छैनौँ। वर्तमान समयमा अनेक भौतिक इच्छा आकाङ्क्षाको वशीभूत भएर मानवले स्वयंलाई र परमात्मालाई भुलिसकेको छ। यति बेला विज्ञानले धेरै विकास गरेको हुनाले अहिलेका बुद्धिमान व्यक्तिहरूले यसलाई नै सत्य सम्झेर बसेका छन्। सबैभन्दा ठुलो भुल त मनुष्यले स्वयंलाई नै भुलेको छ। फलस्वरूप परमात्माको सत्य परिचयबाट पनि वञ्चित छ। परमात्माको विषयमा संसारमा के मान्यताहरू पाइन्छ। संसारमा व्यक्तिहरूले सम्झन्छन् भगवानको बारेमा जान्नु अति कठिन विषय हो। कतिपय विद्वानहरूले त परमात्मालाई नेति भनिदिन्छन्, अर्थात् परमात्माको कुनै अन्त नै छैन। हुन त एक हिसाबले यो कुरा त ठिकै पनि मान्नुपर्छ। जसरी एउटा पुत्रले आफ्नो सम्पूर्ण परिचय पिताद्वारा भनेपछि नै जान्न सक्छ, ठिक त्यस्तै प्रकारले हामी आत्माहरूले पनि पिता परमात्माको सत्य परिचय उहाँद्वारा बताएपछि नै प्राप्त गर्न सक्छौँ। परमात्माले गीतामा स्पष्ट भन्नुभएको छ, म जो हुँ जस्तो हुँ, म जब आउँछु तब नै मेरो सत्य परिचय बताउँछु। यो त्यही समय हो जति बेला परमात्माले आफ्नो सत्य परिचय दिइरहनु भएको छ। परमात्मा बोध किन जटिल बन्दै गयो त? भनिन्छ पनि आत्मचिन्तनबाट नै परमात्माको चिन्तन सम्भव छ। आज मनुष्यले स्वयंको वास्तविकतालाई भुल्नको कारणले देह र दैहिक स्मृतिमा सृष्टि इतिहासको सबै रहस्यलाई पनि भुलिसकेको छ। आज देहको सम्बन्ध, देहको परिवार नै सर्वस्व हो भन्ने मान्यता उत्पन्न भयो, जस कारण यो मानव समुदाय नै भौतिकताको लहरमा चुर्लुम्ब डुब्न पुग्यो। साँच्चै नै आज चारैतर्फ भौतिकताको बोलबाला छ। भौतिकतामा सुख त छ, तर अशान्ति पनि कम छैन। यसमा प्रगति त छ, तर तनाव पनि कम छैन। भौतिकताले मनुष्यलाई सन्तुष्ट त गरिरहेको छ, तर त्यो अल्पकालीन मात्र हो। यी सबै चिन्ताबाट मानव ग्रसित छ, तर मुक्तिको मार्गबाट भने अनभिज्ञ नै छ। मानव यति बेला मानव करिब 79% भौतिकताको बीचमा रुमलिरहेको छ भने केवल 1% मात्र अध्यात्म र परमात्माको चिन्तनको लागि जागरुक छ। यो भन्नु कदापि अति संयुक्ति नहोला। अति भौतिक लिप्तताले नै मानवलाई परमात्मा प्राप्तिबाट टाढा लगिरहेको छ। आउनुहोस्, भौतिक जीवनशैलीमा आध्यात्मिक चिन्तनको मिश्रण गरेर सत्य ज्ञान परमात्मा प्राप्तिको रसपान गरौँ। परमात्माको परिचय किन आवश्यक छ त मानव जीवनमा? दर्शक महानुभावहरू, यहाँहरूको मनमा प्रश्न उठ्न सक्छ, आखिर परमात्मालाई जान्न किन जरुरी छ?
किनकि केवल सत्य कर्म गर्नाले मात्र सबै कुरा प्राप्ति हुँदैन। हेर्ने भने मनुष्यले हजारौं वर्षदेखि कर्म गरिरहेको छ, पाप पनि त गरेको छ भने पुण्य पनि गरेको छ। वर्षौं वर्षदेखि हामी सोचिरहेका छौँ, बोलिरहेका छौँ, त्यसै गरी बुद्धिको प्रयोग पनि गरिरहेका छौँ। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विभिन्न प्रकारका कर्महरू समेत गरिरहेका छौँ। यो सबैबाट आत्माको शक्ति बिस्तारै बिस्तारै प्रयोग हुँदै हुँदै गयो, साथमा नष्ट पनि हुँदै हुँदै गयो। अत नष्ट भएका ती आन्तरिक ऊर्जालाई पुनः उजागर गर्नको लागि परम शक्तिको स्रोत परमात्माको परिचय जरुरी छ। साथमा उहाँसँगको मनको तादात्म्यताको आधारमा मनलाई ऊर्जावान, शक्तिवान बनाउन आवश्यक छ। परमात्मा को हुनुहुन्छ त? वर्तमान समय समाजमा हामी परमात्माको सन्दर्भमा धेरै प्रकारका मान्यताहरू पाउँछौँ। दर्शक महानुभावहरू, सोचौँ, आजसम्म हामीले जुन स्वरूपमा परमात्मालाई मान्दै आयौँ, के त्यो नै उहाँको वास्तविक रूप हो त? यो विषय निकै विरोधाभास मध्यमा पर्दछ। किनकि मनुष्य परमात्माको सत्य स्वरूपबाट नै अनभिज्ञ छन्। जन्म मृत्युको चक्रभित्र आउने मानवलाई परमात्माको पूर्ण ज्ञान हुन सकेको छैन। तब त यति धेरै मान्यता हाम्रो अगाडि प्रस्तुत भएका छन्। कसैले शरीरधारी देवी देवतालाई परमात्मा भन्नुहुन्छ भने कसैले प्रकृतिलाई नै परमात्माको संज्ञा दिनुहुन्छ। यस्तो पनि मान्यता छ कि ब्रह्म नै ईश्वरको रूप हो भन्ने पनि विचार छ। अर्कोतिर कसैले ईश्वरलाई सर्वव्यापी मान्नुहुन्छ भने कसैले उहाँलाई नाम रूपदेखि नै अलग हुनुहुन्छ भन्ने पनि मान्यता छ। के उहाँको मनुष्य आत्माको जस्तो साकारी आकार छ त? के परमात्मा जानी जाननहार हुनुहुन्छ? परमात्मासँग हाम्रो के सम्बन्ध छ? के ईश्वर प्राप्ति सम्भव छ वा कैयौं वर्षको कठोर तपस्याले मात्र उहाँको दर्शन पाउन सकिन्छ? यस्ता यस्ता कैयौं दुविधात्मक मान्यताहरूले गर्दा आज सम्पूर्ण मानव समुदाय नै अन्योलमा परेको छ। यस्तै विचारधाराको कारणले आज नास्तिक समुदाय पनि हामी बढिरहेको देखिरहेका छौँ। परमात्माको विषयमा आखिर यति जटिल किन बनाइयो त? परमात्मा त हामी सबैका आत्मिक पिता हुनुहुन्छ। मन्दिरमा गएर पनि भगवानको अगाडि हामीले वन्दना गर्यौँ, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणम त्वमेव, त्वमेव सर्व मम देवदेव भनेर हामीले के परमात्माको अगाडि गएर यो वन्दना गरेको होइन र? अवश्य पनि हो। यसबाट पनि स्पष्ट छ कि परमात्मासँग हाम्रो के सम्बन्ध छ त? चाहे जुन सम्बन्धले उहाँलाई सम्बोधन गरे पनि त्यो सम्बन्धको अनुभूति गराउने सामर्थ्य केवल परमात्मामा मात्रै छ। यसर्थमा हामी भन्न सक्छौँ कि वास्तवमा परमात्मा हाम्रो परम पिता, परम शिक्षक र परम सद्गुरु हुनुहुन्छ। परमात्मा नै अथाह ज्ञानको भण्डार हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ। हुन त परमात्माको विषयमा विभिन्न धर्ममा विभिन्न परिभाषा बताइन्छ। अब प्रश्न उठ्छ, आखिर कुन सत्तालाई हामीले परमात्माको संज्ञा दिने? दर्शक महानुभावहरू, यस्ता 5 योग्यताहरू छन् जसको आधारमा परमात्माको सत्य परिचय प्राप्त गर्न सकिन्छ। पहिला, परमात्मा उसलाई भन्न सकिन्छ जो सर्वधर्म मान्य हुनुहुन्छ, जसलाई संसारका हरेक धर्मका व्यक्तिहरूले ईश्वरको रूपमा मानेको र स्वीकारेको हुनुपर्छ। उदाहरणको लागि सूर्यलाई संसारका सबै मनुष्यहरूले सूर्यको रूपमा नै स्वीकार गर्दछन्। सूर्यलाई कहिले पनि हामी चन्द्रमा त भन्दैनौँ नि। त्यस्तै प्रकारले परमात्मा त्यो सत्ता हो जसलाई संसारका हरेक धर्मका आत्माहरूले
पिताको रूपमा स्वीकार गर्दै आइरहनु भएको छ। किनकि भगवान केवल एक धर्म, जाति वा सम्प्रदायको मात्र नभई विश्वको नै उहाँ पिता हुनुहुन्छ। विचार गरौँ, यो योग्यता कसमा हुन सक्छ? दोस्रो, परमात्मा उसलाई भन्न सकिन्छ जो सर्वोच्च हुनुहुन्छ। परमात्मा भन्दा माथि अरू कुनै पनि शक्ति छैन। भनिन्छ पनि भगवानको कोही माता पिता वा गुरु शिक्षक रक्षक हुँदैन, जो अजन्मा, अभोक्ता, अकर्ता हुनुहुन्छ। तब त भगवानलाई उच्च भन्दा उच्च भनिन्छ। तेस्रो, परमात्मा उसलाई मान्न सकिन्छ जो सर्वोपरि हुन्छ, जसको माथि अरू कुनै पनि शक्ति नै हुन सक्दैन, जो संसारका सबै चक्रहरू भन्दा पर हुनुहुन्छ, जो जन्म मरणको चक्रभित्र आउनुहुन्न, साथै संसारका 3 गुण सत्व प्रधान, रजो र तमोको चक्रबाट पनि पर हुनुहुन्छ। दर्शक महानुभावहरू, जो सदा परम पवित्र हुनुहुन्छ, दुःख सुख हानि लाभ यी सबै भौतिक अनुभूतिबाट पनि पर हुनुहुन्छ, जो अकाया हुनुहुन्छ, परमात्माले मनुष्य सदृश्य जन्म लिनुहुन्न, उहाँ कालहरूको पनि महाकाल हुनुहुन्छ। परमात्मा उसलाई भन्न सकिन्छ जो पर भएर पनि सर्वज्ञ हुन सक्छ। परमात्मा उसलाई भन्न मिल्छ जसमा सृष्टिको आदि मध्य अन्तको ज्ञान समाहित छ, जसलाई कुनै शास्त्रको आधार लिने आवश्यकता नै पर्दैन, कसैबाट कुनै भौतिक शिक्षा हासिल गर्ने आवश्यकता नै रहँदैन, किनकि परमात्मा त्यो सत्ता हुनुहुन्छ जसले ज्ञानको नेत्र मनुष्यलाई प्रदान गर्नुहुन्छ। उहाँ सो प्रकाशित ज्ञानको सागर हुनुहुन्छ। उहाँ परम दयालु, परम कृपालु भोलेनाथ हुनुहुन्छ। आज संसारमा अनेक प्रकारका मान्यताहरू भए पनि मुक्तिको स्रोत उहाँ एक नै परमात्मा हुनुहुन्छ। अतः मनुष्य आत्माले सद्गति प्राप्त गर्ने अन्तिम स्थल परमात्माको सानिध्यता नै हो। के यहाँहरू जान्न चाहनुहुन्छ कि परमात्माको सत्य नाम के होला भनेर? उहाँको सत्य स्वरूप कस्तो छ? राजयोग अन्तर्जगतको यात्राको अबको श्रृङ्खलामा यहाँहरूले परमात्माको वास्तविक परिचय प्राप्त गर्नुहुनेछ। अबको केही क्षण हामी राजयोगको सुन्दर अभ्यास गर्नेछौँ। स्वयंको मनलाई अति शान्त स्थिर राख्दै आफ्नो ध्यानलाई निधारको मध्यभागमा स्थित गर्नुहोस्। म एक स्वप्रकाशित आत्मा, अति सूक्ष्म ज्योति बिन्दु स्वरूप छु। स्वयंलाई आत्मा निश्चय गर्नुहोस्। आत्मा चिन्तनको आधारमा परमात्मा चिन्तनको यात्रा आरम्भ गरिरहेको छु। संसारको सर्वोच्च सत्ता परमात्माको स्वरूपको चित्रण आफ्नो मनमा गरिरहेको छु। परमात्मा परम दयालु, परम कृपालु मेरो आत्मिक पिता हुनुहुन्छ। उहाँका असीम शक्तिहरूका किरणले मलाई सधैँ शान्ति मिलिरहेको छ। ओम शान्ति।